Okay, good morning everyone. आज चाहिँ मैले nomenclature को बारेमा पढाउँछु है। Nomenclature र एक्जाम मा चाहिँ यहाँबाट एउटा क्वेशन सोध्ने गर्छन् नि है त। अहिले चाहिँ एमबीबीएस को एउटा मैले दुई चारवटा कुरा भनिदिए है। एमबीबीएस को इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि तपाईहरुले के गर्नु होला भने हाम्रो एनईबी को सिलेबस जे छ त्यो बाहेक बाहिर केही पनि पढ्दैन पढ्नु होला। आफैले पनि पढ्न पर्छ, इन्ट्रान्स मात्रै पढेर हुँदैन है। क्लास तयार भइहाल्छ नहुने हैन है। तर के गर्नु भने तपाईहरुले एनईबी को सिलेबस राख्नु। एनईबी को सिलेबससँग जे मिल्छ तपाईको जे छ सिलेबसमा त्यही कुरा मात्रै पढ्नु। पहिला सब्जेक्टिभ पढ्नु, त्यसलाई अब्जेक्टिभ वाइजमा गर्नु है त। पहिला सब्जेक्टिभ पढ्ने, च्याप्टर पढ्ने, त्यसपछि अब्जेक्टिभ क्वेशन प्र्याक्टिस गर्ने। पहिला त हाम्रो यो एनईबी को अथवा +2 को जुन बुक्सहरु जुन छ त्यो बुक्समै भएको अब्जेक्टिभ क्वेशन प्र्याक्टिस गर्नुस् पहिला है। प्रत्येक च्याप्टर पढ्नुस्, त्यसको पछाडी अब्जेक्टिभ क्वेशन दिएको हुन्छ त्यो प्र्याक्टिस गर्नुस्। प्र्याक्टिस गर्दाखेरि तपाईको सिलेबसभन्दा बाहिर जानै पर्दैन, किनभने कमन मेडिकल इन्ट्रान्समा सिलेबसभन्दा बाहिर एउटा क्वेशन पनि सोधेकै छैन है। भनेको धेरै मेहनत गर्नु पर्दैन। तपाईले 11 12 मा जे पढ्नु भएको छ त्यही सोध्छ एक्जाममा है। त्यो द्याट एक्ट फर्स्ट टु रिवाइज द होल कोर्स। पुरै होल कोर्स रिवाइज गर्नुस् पहिला। रिवाइज गरिसके पछाडी अनि त्यस पछाडी के गर्नु, एनईबी को बुकमा भएको अब्जेक्टिभ क्वेशन प्र्याक्टिस गर्नुस्। त्यो भ्याइए पछाडी के गर्नुस्, त्यसै फरेन राइटरको बुक्सहरु पाइन्छ, त्यो बुक्समा पनि सेम त्यही है जुन सिलेबसमा छ त्यही सिलेबसकै बेसमा के गर्नु, तपाईले फेरि पनि एक्स्ट्रा क्वेशन प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्छ है त। ओके, नाउ लेट्स स्टार्ट नोमेनक्लेचर। मैले यो सर्टकटमा पढाइदिन्छु, तपाईले क्लास टेलिभिजनमा पुरै पढिसक्नु भएको छ यो राइट है त। We have to study the nomenclature on the basis of IPEC system, right? IPEC system को बेस पर nomenclature पढ़ना सब, right? And the full form of IPEC is International Union of Pure and Applied Chemistry, right? International Union of Pure and Applied Chemistry. International Union of Pure and Applied Chemistry. Okay, we have to study the nomenclature of the compounds on the basis of this system, right? So यो system को बेसमा पढ्नु भन्दा अगाडि हामीले के गर्छौं, we have to remember or we have to understand about some terms. के terms को बारेमा हामीले चाहिँ बुझ्नु पर्छ है त। ल अब म यो दुई चारवटा terms यहाँ लेख्छु that we must know in order to write the complete IPEC name of compound. एउटा compound को complete IPEC name लेख्नलाई के terms को बारेमा थाहा हुनुपर्छ त्यसको बारेमा पहिला अलिकति हेरौँ है त। Okay, some terms that are involved during while writing the IPEC name of the compound is word root. एउटा चाहिँ word root भयो। word root को पछाडी चाहिँ के हुन्छ, suffix हुन्छ, अनि word root को अगाडि चाहिँ के हुन्छ, prefix हुन्छ। ओके, word root को अगाडि चाहिँ के हुन्छ, prefix हुन्छ। अब यिनीहरुको बारेमा थोरै मैले सर्टकट डिफाइन गर्ने है त। This word root ले मैले यहाँ word root लेखे, WR1 लेख्दै, this is the word root, and यो suffix हुन्छ, it is of two types. दुई किसिमको suffix, one is the primary suffix and next one is the secondary suffix. पहिलो चाहिँ primary suffix हो, अर्को चाहिँ के हो, secondary suffix हो। त्यसपछि यो prefix हुन्छ, prefix लाई पनि फर्दर दुईटा टाइपमा क्लासिफाई गरेको छ। one is the primary prefix and next one is the secondary prefix. भनेको in order to write the complete IPEC name for compound, we must know about all these terms. यो terms को बारेमा थाहा पाउनुपर्छ र हाम्रो सिलेबसमा primary prefix युज गर्ने nomenclature चाहिँ सोध्दैन है। फेरि म यहाँ सबैको बारे डिफाइन गरिदिन्छु। This word root जुन छ, it is mainly used to represent the number of carbon atoms present in the parent chain of the organic compound, right? Organic compound को parent chain, right? त्यसले के गर्छ भने it represents the carbon number. यो सर्टकटमा लेख्नु होला, represents the carbon number present in the parent chain, right? Parent chain मा भएको total number of carbon लाई represent गर्ने काम चाहिँ कसले गर्छ, word root ले गर्छ। Okay, you have to remember, right? You have to remember the word root of the compounds containing up to 10 carbon atoms. Minimum 10 वटा को चाहिँ सम्झिनु पर्छ। तपाईहरुले सबैले आउँछ होला। फर्स्ट एउटा कार्बन छ भने मिथ, दुईटा छ भने ईथ, प्रो, ब्यूट, पेन्ट, हेक्स, हेप्ट, अक्ट, नन डेक, अनडेक, डोडेक, ट्राइडेक, टेट्राडेक, पेन्टाडेक त्यसै जान सक्नुहुन्छ। 20 सम्म पढ्न नि पाउनु हो, तर एक्जाममा मेनली सोध्ने भनेको अप टु 10 है, 10 वटा कार्बन नम्बर सम्मको चाहिँ वर्ड रुट सम्झिनु होला है त। त्यसपछि नेक्स्टमा यो प्राइमरी सफिक्स हुन्छ है। दिस प्राइमरी सफिक्स इज मेनली युज, प्राइमरी सफिक्स हुन्छ, इट इज युज टु रिप्रेजेन्ट द कार्बन टु कार्बन बोन्ड, राइट? इट इज युज टु रिप्रेजेन्ट द कार्बन टु कार्बन बोन्ड। कार्बन टु कार्बन बोन्ड रिप्रेजेन्ट गर्ने काम चाहिँ कसले गर्छ, प्राइमरी सफिक्स ले गर्छ। ओके, अब मेनली कार्बन टु कार्बन तीनटा बोन्ड हुन्छ, कार्बन टु कार्बन सिंगल बोन्ड, डबल बोन्ड एन्ड ट्रिपल बोन्ड। वी युज डिफरेंट प्राइमरी सफिक्स फर सिंगल, डबल एन्ड ट्रिपल बोन्ड है त। अब हेर्नु यहाँ जस्तै कंपाउन्डमा के छ भने
carbon to carbon single bond छ भने in that case we use the primary suffix a अनि हामीले के युज गर्छौं a अनि युज गर्छौं similarly if the compound consists of carbon to carbon double bond यदि double bond छ भने in that case we use the primary suffix e अनि similarly if the compound consists of carbon to carbon triple bond we use the primary suffix y any भनेको you have to remember about these three primary suffix right single bond a any double bond e any triple bond y any के हो carbon to carbon bond भन्दा चाहिँ है अर्को यहाँ के छ हामीसँग secondary suffix secondary suffix is used to represent the functional group present in the compound है compound मा कुन functional group present छ त्यो रिप्रेजेन्ट गर्ने काम चाहिँ कसले गर्छ secondary suffix ले गर्छ okay I will give you the secondary suffix that can be written for the certain function right कुन function group लाई कुन secondary suffix युज गर्ने त्यो पनि म दिमला while giving the priority order of the function group को priority order लेख्ने बेलामा म चाहिँ भन्नु त्यति बेला होला अर्को छ हाम्रो यहाँ प्राइमरी प्रिफिक्स भन्ने छ ओके दिस प्राइमरी प्रिफिक्स हाम्रो सिलेबसमा छैन मैले भनिसकेको छु भने प्राइमरी प्रिफिक्स हुन्छ इट इज युज्ड to distinguish the cyclic compounds from the open chain compound right cyclic compound like open chain compound बाट यदि distinguish गर्नु पर्यो भने in that case we use the term primary prefix हामीले के युज गर्छौं प्राइमरी प्रिफिक्स भन्ने टर्म युज गर्छौं है अब यसको जम्मा तीनवटा प्राइमरी प्रिफिक्स छ त्यसको बारेमा मैले यहाँ थोरै डिस्क्राइब गर्ने one is primary prefix cyclo next one is spiro and next one is bicyclo यो तीनवटा प्राइमरी सफिक्स सरी प्राइमरी प्रिफिक्स जनरली हामीले युज गरिन्छ र हाम्रो सिलेबसमा छैनमा भनिसकेको छु मैले इन्ट्रोड्युस मात्रै गर्दिन है if the compound consists of single ring compound मा एउटा मात्रै रिङ प्रेजेन्ट छ भने in that case we use the primary prefix cyclo है एउटा मात्रै रिङ भनेको यस्तो कम्पाउन्ड हेर्नुस् त यस्तो छ हामीसँग यो कम्पाउन्ड each kernel consists of CH2 प्रत्येक कर्नलमा CH2 छ हेर्दा यहाँ चाहिँ के छ सिंगल रिङ प्रेजेन्ट छ that's why for this compound we use the primary prefix cyclo युज गरिन्छ अब अर्को चाहिँ spiro is used for the cyclic compounds containing two rings with one carbon atom common दुईटा रिङ छ एउटा कमन कार्बन छ भने in that case we use the primary prefix spiro now look at here look at this compound यस्तो एउटा कम्पाउन्ड छ हामीसँग यो कम्पाउन्डमा हेर्नुस् त यसमा के छ भने दुईटा रिङ छ हेर्नुस् त एउटा यो तीनवटा कार्बनको एउटा रिङ भयो अर्को तीनटा कार्बनको अर्को रिङ भयो and in both two rings a single carbon atom is common एउटा कार्बन एटम त कमन छ हो in for such type of compounds we use the primary prefix spiro is used for those compounds which consist of two rings with one carbon atom common है अर्को bicyclo भन्ने छ bicyclo हामीले के कुरा युज गरिन्छ भने it is used for the compound containing two rings with two carbon atom common हेर्नुस् त्यहाँ र यस्तो कम्पाउन्ड छ है यो कम्पाउन्ड हो हाम्रो यो कम्पाउन्डमा हेर्नुस् त दुईटा रिङ छ प्रत्येक कर्नरमा कार्बन एटम छ है यहाँ प्रत्येक कर्नरमा कार्बन एटम छ नाउ लुक एट हियर दिस कम्पाउन्ड कन्सिस्ट अफ टु रिङ्स दुईटा रिङ छ यसमा अनि यो दुईटा कार्बन हेर्नुस् त यो दुईटा कार्बन जुन छ नि यो दुईटा कार्बन दुईटै रिङमा इन्भल्भ छ भनेको दिस कम्पाउन्ड कन्सिस्ट अफ two rings with two carbon atom common है हो यसको लागि हामीले के युज गरिन्छ we use the term bicyclo हामीले चाहिँ bicyclo भन्ने टर्म युज गरिन्छ है यसको बारेमा मात्रै सम्झिनुस् हामीले यो युज गर्नु पर्दैन ओके नेक्स्ट वान इज द सेकेन्डरी प्रिफिक्स अर्को चाहिँ के छ हामीसँग सेकेन्डरी प्रिफिक्स छ दिस सेकेन्डरी प्रिफिक्स इज युज्ड to represent the substituent present in the compound okay it is used to represent the substituent present in the compound है compound मा कुन substituent present छ भन्ने कुरा रिप्रेजेन्ट गर्नलाई we use the term secondary prefix okay this is all about the terms that are needed to write the complete ionic name of a compound है अब कुनै एउटा compound को नाम लेख्दाखेरि सबै टर्म चाहिन्छ भन्ने छैन कहिले secondary suffix नचाहिन सक्छ कहिले secondary prefix नचाहिन सक्छ कहिले सबै चाहिन पनि सक्छ भनेको यिनीहरुको बारेमा चाहिँ बुझ्न चाहिँ पर्छ है त ओके नाउ लेट्स स्टार्ट अब म एउटा क्वेशन लिन्छु त्यो क्वेशनबाट सुरु गरौँ ल यहाँ हेर्नुस् त एउटा क्वेशन यस्तो छ हाम्रो which of the following primary suffix can be used for the given compound compound हाम्रो यस्तो दिएको छ त यहाँ CH3 CH2 C triple bond N okay and option A मा छ A अनि option B मा छ Y अनि option C मा छ T अनि and option D consists of both
A and B. A and B. Okay, what will be the answer for this question? New question answer के हुन सक्छ भन्नुस् त ल? Anyone please? यसको answer के होला? Which of the following primary suffix can be used for the given compound? अगाडि हामी टर्म्सहरु पढिसकेका छौं. त्यो टर्म्सको बेसमा भन्नु पर्यो. यसको लागि कुन प्राइमरी सफिक्स युज गर्न मिल्छ होला? Anyone please? B. Option B. Okay, one answer is option D. Okay, next यो न फरक Sorry sir, हैन A नै हो sorry. Okay, अर्को answer option A पनि आयो है. अरु यो न फरक answer कसैको छ? Okay, now look at it, right? हामीले अगाडि के पढेछौं भने this primary suffix हुन्छ it is used to represent the carbon to carbon bond, right? Carbon to carbon bond represent गर्छ हैन. Carbon to carbon single, double and triple bond. अब यहाँ चाहिँ यो ट्रिपल बोन्ड इएन जुन दिएको छ नि यो चाहिँ आउने दिएको खास है. अब विद्यार्थीले ट्रिपल बोन्ड मात्र हेर्छन् है. ट्रिपल बोन्ड मात्र हेरे भएन नि त. हामीले के हेर्नु छ कार्बन टु कार्बन डबल अथवा ट्रिपल भएको इन दैट केस वी विल यूज द एनी वाइ त कार्बन टु कार्बन बोन्ड रिप्रेजेन्ट गर्छ. यहाँ त धेरैले के हेर्छन् कार्बन टु नाइट्रोजन ट्रिपल बोन्ड हेर्छन् डाइरेक्ट वाइ मल्टिप्लाई दिन्छन् बट इट्स एन्सर दी अप्सन ए टु है. एन्सर के हुन्छ यसको अप्सन ए हुन्छ किनभने यहाँ कार्बन टु कार्बन सिंगल बोन्ड छ यहाँ पनि कार्बन टु कार्बन के छ सिंगल बोन्ड छ है. दैट्स व्हाई हामीले के बुझ्नु पर्छ पढ्ने कुरा बुझेर पढ्नु पर्यो है. कार्बन टु कार्बन बोन्ड रिप्रेजेन्ट गर्छ प्राइमरी सफिक्स के भन्ने कुरा बुझ्नु है त. ओके नाउ अब मैले स्टार्ट गर्ने फर्स्ट मा लेख्दा नोमेनक्लेचर अफ हाइड्रोकार्बन्स भनेको nomenclature of hydrocarbons. Nomenclature of hydrocarbons. Hydrocarbons को हमने यहाँ तीन एकचोटि पढ्छौं है हामीले. Alkane, we will study about the nomenclature of alkane. Similarly, alkene र alkyne है. Saturated र unsaturated सबैको nomenclature एकचोटि पढ्छौं हामीले है त. Okay, and before studying the nomenclature or before writing the name of the compound, we must know certain rules. Certain rules चाहिँ हामीलाई थाहा हुनुपर्छ. Okay, यसमा हेडिङ मा लेख्नु त rules भनेको rules. यसको फर्स्ट मा लेख्नुस् त longest chain or parent chain rule. Longest chain or parent chain rule. Okay, यो rule ले चाहिँ के भन्छ भने कुनै पनि अर्गेनिक कम्पाउन्ड को नाम लेख्नु छ भने at first we have to determine the parent chain and simply longest chain जुन छ त्यो चाहिँ के हुन्छ parent chain हुन्छ. ओके यसमा अलिकति लेख्नुस् त कार्बन चेन कन्टेनिङ यहाँ लेख्नुस् है कार्बन चेन containing maximum possible carbon atoms containing maximum possible carbon atoms including maximum number of branches and multiple bonded carbon atom multiple bonded carbon atom is the parent chain. Multiple bonded carbon atom is the parent chain. है भनेको यो सैचुरेटेड र अनसैचुरेटेड लाई दुईटैको लागि एउटै है. कंपाउंड मा कार्बन चेन मा मैक्सिमम पोसिबल कार्बन हुनुपर्छ एउटा त नम्बर अफ ब्रान्च पनि मैक्सिमम नै हुनुपर्छ र यदि मल्टिपल बोन्डेड कार्बन छ मल्टिपल बोन्डेड भनेको डबल बोन्डेड अथवा ट्रिपल बोन्डेड कार्बन छ भने that carbon atom must be included in the chain and that chain will be the parent chain. भनेको फर्स्ट पॉइंट यही हो है. Before writing the name of a compound you must determine the parent chain. Parent chain determine गर्ने on the basis of this point. Maximum possible carbon including maximum number of branches र multiple bonded carbon छ भने त्यो पनि include गरेर हामीले के गर्नुपर्छ at first to determine the parent chain. पहिला parent chain determine गर्नुपर्छ है त. Okay, now let's see some examples. भयो लेख्नु भयो? Yes sir. Okay, now let's see some examples. है एउटा लिएर example हेर्नु त. ल एउटा क्वेशन बढी जाऊ है त हामीले यहाँ which of the following word root
Which of the following word root can be used? Word root can be used for the given compound. Which of the following word root can be used for the given compound? CH3, CH, C2H5, CH, C2H5, and here is CH3. Option A ma pent. Option B ma bute. Option C ma hex. Option D ma up. Okay, now what will the answer for this question? Which of the following word root can be used for the given compound? यो compound लाई कुन word root use गर्न मिल्छ? के होला answer? Hex. Option C, hex. Okay, एउटा answer option C आयो. यो भन्दा फरक answer कसैको छ? Anyone? Which word root can be used for this compound? यो compound लाई कुन word root use गर्न मिल्छ? रुल अगाडिको हाम्रो के हो? Carbon chain containing maximum possible. Okay, अर्को build गर्ने answer आयो है. Okay, carbon chain containing maximum possible carbon atom, including maximum number of branch मा जानु पर्यो. नि multiple त यसमा छैन multiple bond. That's right. यसमा हामीले एउटा answer build अर्को hex आयो. Now look at here. कसरी थाहा पाउने है त? पहिला त हामीले के गर्नुपर्छ नि? We have to count the carbon number. पहिला carbon number count मात्रै गर्ने. ल हेर्नु त यहाँ देखि जानुस् त. 1 2 3 4 जम्मा 4 वटा कार्बन देख्यो सिधा जाँदाखेरि है. कन्टिन्युअस कार्बन चेन हुनुपर्छ. मैक्सिमम पोसिबल कार्बन कति हुन सक्छ त्यसमा जाने है त. यहाँ हेर्नुस् त 1 2 3 4 4 वटा मात्रै हुने हो. अब यसरी जाउँ त फेरि 1 2 3 अनि यता 4 5 लेख्न मिल्छ नि. यो कम्पाउन्डको स्ट्रक्चर त यसरी पनि लेख्न मिल्छ. हेर्नुस् त यहाँ CH3 CH CH2 CH3 यहाँ त CH CH2 CH3 अनि यहाँ छ CH3. ओके, अब तपाईले के गर्नुभयो अघि ब्युट भन्ने जस्तो आयो नि. उले यस्तो गर्नु है 1 2 3 4 सिधा चेन छ. त्यही प्यारेन्ट चेन मान्नु हो तपाईले. अर्को हेर्नुस् त अलिकति बाङ्गो जाउँ त हामी 1 2 3 यतै जानुपर्छ भन्ने छैन नि. वी हैव टु गो टु द मैक्सिमम पोसिबल कार्बन है. 1 2 3 तल आउनुस् 4 यता जानुस् 5 5 मा देखियो फेरि पनि. अझै बाङ्गो हेरौँ त अब फेरि यहाँ देखि सुरु गरौँ एक्चुअली 1 2 3 4 5 6 छवटा देखियो. अब तपाईले भन्नु होला मैक्सिमम नम्बर अफ ब्रान्च पनि हेर्दिनुस् त. मैक्सिमम नम्बर अफ ब्रान्च हेर्नुस् त. यदि तपाईले यसलाई प्यारेन्ट चेन सेलेक्ट गर्नु यो चेनलाई सेलेक्ट गर्नु हो भने नम्बर अफ ब्रान्च हेर्नुस् त. एउटा ब्रान्च यो भयो अर्को ब्रान्च यो. नम्बर अफ ब्रान्च 2 नै छ. कार्बन नम्बर कति छ 4 छ हाम्रो. ठीक छ. यो भन्दा अर्कोमा जाउँ त. अब फेरि हामी के गरौँ भने अब यो ब्रान्च यो जुन कार्बन चेन हामीले सेलेक्ट गर्यौं यसलाई हटाउँ. अर्को मैले अघि भनेको अर्को जुन मेन मैक्सिमम पोसिबल कार्बन 6 देखिएको छ यसमा. यसलाई मान्नुस् त. यसलाई प्यारेन्ट चेन मान्दा नम्बर अफ ब्रान्च चेन्ज हुन्छ कि हुँदैन है. यसलाई यदि प्यारेन्ट चेन मान्नु भने नम्बर अफ ब्रान्च चेन्ज हुन्छ कि हुँदैन. यसरी जानुस् त. कति ब्रान्च छ भन्नुस् त यसमा. हाउ मेनी ब्रान्चेस आर प्रेजेन्ट? यस गुड. दुईटा मात्रै ब्रान्च प्रेजेन्ट छ. तर नम्बर अफ कार्बन कति भयो? 6. Yes, good. Number of carbon त 6 छ भनेको मैक्सिमम पोसिबल त 6 सम्म जाँदै छ. नम्बर अफ ब्रान्च डज नट सेम. नम्बर अफ ब्रान्च अघि पनि 2 थियो अहिले पनि 2 छ. मैक्सिमम पोसिबल कार्बन जाँदाखेरि यसमा त 6 वटा कार्बनको प्यारेन्ट चेन रहेछ. द्याट्स व्हाई फर दिस कम्पाउन्ड द आन्सर विल बी अप्सन सी. त्यही भएर विचार गर्नु है. वर्ड रुट चुज गर्ने बेला विचार गर्नुस्. वर्ड रुट चुज गरेपछि बाँकी नाम लेख्न चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन. वर्ड रुटमा झुक्किन्छ हामी है. वर्ड रुट चुज गर्दाखेरि कार्बन चेन कन्टेनिङ मैक्सिमम पोसिबल कार्बन इन्क्लुडिङ मैक्सिमम नम्बर अफ ब्रान्च. त्यसलाई के मान्नुपर्छ हामीले? प्यारेन्ट चेन मान्नुपर्छ है त. ओके, नाउ अब अर्को हेर्नुस् त. फेरि मैले अर्को एउटा कम्पाउन्ड लेख्छु. यस्तो हामीसँग कम्पाउन्ड प्यारेन्ट चेन मात्रै भन्नुस्. प्यारेन्ट चेन यसमा कतिवटा कार्बन एटम छ भन्नु होला. CH2 CH CH2 CH3 CH3. ल यो कम्पाउन्डको प्यारेन्ट चेनमा कतिवटा कार्बन एटम छ प्लिज? 5 वटा. ओ गुड. मैक्सिमम पोसिबलमा जानुस्. पहिला के गर्नुस्? सिधै काउन्ट गर्नुस्. 1 2 3 4 चारवटा रहेछ. सिधा जाँदाखेरि अलिकति बाङ्गो जानुस् त. 1 2 3 4 यसरी जाँदा पनि चारवटै रहेछ फेरि पनि. अझै हेर्नुस् 1 2 3 4 5 ओहो मैक्सिमम त 5 रहेछ भनेपछि हो दिस विल बी द प्यारेन्ट चेन फर दिस कम्पाउन्ड. यसरी सेलेक्सन गर्न मिल्छ. मैक्सिमम पोसिबल कार्बन एटममा जानु पर्यो है त. अर्को एक्जाम्पल यस्तो छ हामीसँग CH3 CH CH3 CH CH2 CH3 CH2 CH3. Okay, how many carbon atoms are present in the parent chain of this compound? केही सार्नु पर्दैन है. त्यतिकै भन्नुस् प्र्याक्टिसको लागि. ल भन्नुस् त यसमा कतिवटा कार्बन एटम छ यसको प्यारेन्ट चेनमा?
5 वटा छ सर। हजुर आन्सर 5 आयो। त्योभन्दा फरक आन्सर कतिको छ? छैन। ओके आन्सर इज 5 गुड। अब यसमा 5 वटा कारण भएको चेन एउटा मात्रै छ कि एउटा भन्दा बढी छ भन्नुस् त फेरि पनि? 5 वटा कारण भएको चेन एउटा मात्रै छ कि एउटा भन्दा बढी छ? 5 वटा कार्बन एटम हो यो भन्दा यहाँ 5 वटा कार्बन भएको त एउटा भन्दा बढी चेन रहेछ है। त मैले यसको स्ट्रक्चर दुई चोटी लेखेँ त यो एउटा स्ट्रक्चर यो भयो। मैले फेरि पनि यही स्ट्रक्चर कपी गरेँ CH3 CH CH3 CH CH2 CH3 अनि यहाँ छ CH2 CH3 हैन। ल एकचोटी हेर्नुस् त मैले यो सिधा यो चेनलाई सेलेक्ट गर्दिए यसरी। नाउ लुक एट हियर। नाउ दिस कार्बन चेन कन्सिस्ट अफ हाउ मेनी कार्बन एटम्स? कति कार्बन छ यसमा? नम्बर अफ कार्बन 5 वटा छ। गुड। दिस compound this carbon chain consists of 5 carbon atoms. So 5 वटा छ। And can you tell me the number of branch? ब्रान्च को नम्बर कति छ? गुड। दुईटा ब्रान्च है। एउटा यो ब्रान्च भयो अर्को यो ब्रान्च भयो। यसमा दुईवटा ब्रान्च भयो। अर्को पनि यसमा पोसिबिलिटी छ नि 5 वटा कार्बनको है। हेर त मैले यसरी यो चेनलाई सेलेक्ट गर्दै हेर त यहाँ यो चेनलाई सेलेक्ट गर्दाखेरि नाउ लुक एट हियर। नाउ हाउ मेनी कार्बन एटम्स आर प्रेजेन्ट इन दिस कार्बन चेन? अगेन 5 गुड। अगेन आन्सर इज 5। कार्बन नम्बर कति वटा छ यसमा? 5 रहेछ। ठीक छ। And look at here. How many branches are present in this compound? कति ब्रान्च प्रेजेन्ट छ भन त? 2 Yes. 2 or 1? How many branch? Yes. This compound consists of only one branch. एउटा मात्रै ब्रान्च हो। यसले 2 काउन्ट गर्न मिल्दैन है। Okay, the number of branch is 2. Sorry, number of branch is 1. एउटा मात्रै ब्रान्च छ। Now tell me which one is the correct parent chain? First or second? कुन करेक्ट parent chain हुन्छ यसको लागि? फर्स्ट सर। यस फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ? यसलाई फर्स्ट माने मैले यसलाई सेकेन्ड माने। हजुर which one is the correct parent chain? करेक्ट parent chain त हामीले अगाडि के पढेछ भने कार्बन चेन कन्टेनिङ मैक्सिमम पोसिबल कार्बन इन्क्लुडिङ मैक्सिमम नम्बर अफ ब्रान्च भनेको मैक्सिमम पोसिबल कार्बन दुईटैमा 5 छ। माथि नम्बर अफ ब्रान्च 1 छ तल 2 छ। दैट्स व्हाई दिस इज द करेक्ट parent chain। यो चाहिँ के हुन्छ हाम्रो करेक्ट parent chain हुन्छ। ओके बुझ्नुभयो? ओके सर। ल अब अर्कोमा जाउँ है त। अर्को पनि मैले एउटा क्वेशन दिन्छु यहाँ पनि हैन। यसको पनि प्यारेन्ट चेन सिलेक्सन गरौँ है पहिला। लुक एट दिस compound। एउटा compound हेर्नुस् यसको हामीसँग CH3 CH2 CH CH3 and here is CH3 here is CH CH3 and CH3। okay this is the compound है। यसको compound को स्ट्रक्चर मैले दुई तीन चोटी लेखिदिन्छु यहाँ। एउटा भन्दा बढी चेन हामीले सेलेक्ट गर्न मिल्छ। CH तपाईले जेनरलाइज गर्दै गर्नु है। which one will be the parent chain for this compound? यो compound को लागि parent chain के होला? अर्को पनि लेखेँ मैले यहाँ CH3 CH2 CH CH3 CH3 CH CH3 CH3 ल यसको प्यारेन्ट चेनमा कतिवटा कार्बन एटम प्रेजेन्ट छ? How many carbon atoms are present in the parent chain of this compound? आन्सर भन्नुस् त के होला? कति छ जस्तो लाग्छ तपाईहरुलाई? एउटै कम्पाउन्ड हो मैले तीन चोटी मात्रै बनाएको छु। स्ट्रक्चर तीन चोटी ड्रा गरेँ। 5 गुड आन्सर इज 5 ठीक छ। यो कार्बन यो कम्पाउन्ड को प्यारेन्ट चेनमा 5 वटा कार्बन एटम छ। अब हेर्नुस् त यसमा तपाईले जुनसुकै चेन सेलेक्ट गर्नुस् त 5 वटै आउँछ कार्बन। जुनसुकै चेनमा जानुस् हेर्नुस् है 1 2 3 4 5 सिधा जानुस् 5 वटा कार्बन एटम छ। ल मैले यो चेनलाई सेलेक्ट गर्दिए है। and in this chain the number of carbon atom is 5। okay कार्बन नम्बर कति छ हाम्रो? 5 छ। and can you tell me the number of branch? how many branches are present in this chain? yes 2 good। एउटा ब्रान्च यो भयो अर्को ब्रान्च चाहिँ यो भयो है। भनेको यसमा नम्बर अफ ब्रान्च चाहिँ के छ हाम्रो? नम्बर अफ ब्रान्च छ 2। ओके नेक्स्ट अर्को पनि सिलेक्सन गर्न मिल्छ नि। हेर्नुस् त यहाँ मैले यो चेनलाई सेलेक्ट गर्दिए। हेर्नुस् त यसमा कार्बन नम्बर कति छ? फेरि पनि 5। yes again कार्बन नम्बर 5 फेरि पनि 5 वटा कार्बन एटम प्रेजेन्ट छ यसमा। and can you tell me the number of branch? 2 yes नम्बर अफ ब्रान्च फेरि पनि दुईटा छ। हेर्नुस् त एउटा यो ब्रान्च भयो अर्को यो ब्रान्च भयो। दुईवटा ब्रान्च छ।
अर्को फेरि यहाँ मैले यो चेनमा सिलेक्सन गर्दैछु हेर्नुस् त फेरि यो कम्पाउन्डमा यतातिर हेर्नुस् त मैले यहाँदेखि यतादेखि जान नि पाइयो माथिबाट आउन नि पाइयो एउटै कुरा है यहाँदेखि मैले सिलेक्सन गरेँ भने नाउ लुक एट हियर how many carbon atoms are present in the parent chain or in this carbon chain good 5 पाँचवटा छ and look at the number of branch कति branch present छ यसमा 3 good 3 एउटा ब्रान्च यो भयो अर्को ब्रान्च यो भयो अर्को ब्रान्च यो भयो भनेको तीनवटा ब्रान्च प्रेजेन्ट छ है यसमा नम्बर अफ ब्रान्च कति छ हाम्रो 3 छ नम्बर अफ ब्रान्च चाहिँ कति छ हाम्रो 3 छ ओके नम्बर अफ ब्रान्च 3 बुझ्नुभएको छ भनेपछि यसको करेक्ट प्यारेन्ट चेन कुन होला यो थर्ड नम्बर यस थर्ड नम्बर हुन्छ किनभने हामी द डेफिनेसन अर द रुल फर सेलेक्टिङ द प्यारेन्ट चेन इज कार्बन चेन कन्टेनिङ मैक्सिमम पोसिबल कार्बन इन्क्लुडिङ मैक्सिमम नम्बर अफ ब्रान्च भनेको मैक्सिमम पोसिबल कार्बन कति भयो 5 भयो मैक्सिमम नम्बर अफ ब्रान्च 3 छ यो दुईटा 5 त आयो तर ब्रान्च 2 मात्र आयो दैट्स व्हाई दिस इज द करेक्ट प्यारेन्ट चेन फर दिस कम्पाउन्ड यो कम्पाउन्डलाई यो करेक्ट प्यारेन्ट चेन हुने भयो है त ओके नाउ लेट्स गो टु द नेक्स्ट वन अब अनसेचुरेटेड को पनि एउटा दुईटा देखाउँछु हेर्नुस् है अहिले यो केही सार्नु केही नि पर्दैन है हामी नाम लेख्छौँ सबै कम्पाउन्डको अहिले आउँदै जान्छ okay we have this type of compound cs3 ch2 c double bond ch2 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 and ch3 okay can you tell me how many carbon atoms are present in the parent chain of this compound the rule is I will revise the rule के थियो हाम्रो carbon chain containing maximum possible carbon maximum number of branch including multiple bonded carbon है multiple bonded carbon include गरेर भन्नुपर्छ ल भन्नुस् कतिवटा यसमा यसको प्यारेन्ट चेनमा कतिवटा कार्बन एटम छ आन्सर इज 5 ओके ल हेरौ है त यसरी जानुस् त 1 2 3 4 5 6 सिधा जाँदाखेरि त 6 भयो तर 6 लिँदाखेरि दुईटै मल्टिपल बोन्डेड कार्बन एटम इन्क्लुड भयो भएन है बट वी मस्ट इन्क्लुड द मल्टिपल बोन्डेड कार्बन एटम विदिन द प्यारेन्ट चेनमा हामीले मल्टिपल बोन्डेड कार्बन एटम इन्क्लुड गर्नै पर्छ तर यहाँ त भएन भनेपछि हामीले यो सिधा चेनलाई म्याक्सिमम कार्बन त 6 भयो तर पनि त्यसले प्यारेन्ट चेन दिन मिल्दैन अब हेर्नुस् यसरी जानुस् 1 2 3 4 यसरी जाँदाखेरि तपाईको दुईटै मल्टिपल बोन्डेड कार्बन इन्क्लुड भयो कि भएन भयो बट द नम्बर अफ कार्बन एटम इज ओन्ली 4 चारवटा कार्बन एटम देखियो हामी यसरी पनि त जान सकिन्छ नि हैन यसरी गयो भने हेर्नुस् त यसरी जाँदाखेरि लुक एट हियर द नम्बर अफ कार्बन एटम विल बी कति 1 2 3 4 5 5 हुन्छ यहाँ है 5 हुन्छ and both double bonded carbon atom are included yes okay that's why this will be the correct parent chain for this compound right multiple bonds छ भने that carbon atom must be included within the parent chain है त अर्को एउटा एक्जाम्पल हेर्नुस् त यस्तो छ हामीसँग CH3 CH2 C double bond CH2 C double bond CH2 and here is CH2 and CH3 okay how many carbon atoms are present in the parent chain of this compound कति होला भन्नुस् आन्सर 4 and यो compound को parent chain मा कतिवटा कार्बन एटम छ आन्सर इज 4 एउटा आन्सर 4 आयो त्यो भन्दा फरक आन्सर कसैको छ एनीवन प्लिज छ कसैको त्यो भन्दा फरक आन्सर छैन ल ठीक छैन okay we must include multiple bonded carbon atom multiple bonded carbon atom लाई इन्क्लुड गर्नै पर्छ भने छ हामीले भनेपछि त हेर्नुस् त तपाईले यदि यसरी सिधा जानु हो भने हेर्नुस् त कार्बन नम्बर 1 2 3 4 5 6 म्याक्सिमम कार्बन कति आउने भयो 6 आउने भयो तर सबै मल्टिपल बोन्डेड कार्बन एटम इन्क्लुड भयो कि भएन दैट्स व्हाई we cannot assume this chain to be the parent chain यसले हामीले प्यारेन्ट चेन मान्न मिल्दैन है अब तपाईले थाहा भइसक्यो मजाले है कुन प्यारेन्ट चेन हुन्छ मल्टिपल बोन्डेड कार्बन त छोड्न नहुने रहेछ भन्ने थाहा भइसक्यो अब तपाई त्यो नछोडेपछि त कि त यहाँबाट सुरु गर्नु पर्यो कि यहाँबाट सुरु गर्नु पर्यो 1 2 3 4 चारवटा कार्बन लिनुस् तपाईले अनि दुईटै मल्टिपल बोन्डेड कार्बन एटम इन्क्लुड भयो कि भएन भन्नुस् त भयो हैन ओके दैट्स व्हाई दिस विल बी द करेक्ट प्यारेन्ट चेन यही बुझ्नु पर्छ तपाईले एरोमेटिक के मल्टिपल बोन्डेड अथवा अनसैचुरेटेड कंपाउंड छ भने यु मस्ट इन्क्लुड मल्टिपल बोन्डेड कार्बन एटम विदिन द प्यारेन्ट चेनमा इन्क्लुड गर्नै पर्छ हामीले अब सैचुरेटेड छ भने यु हैव टु गो टु द मैक्सिमम पोसिबल कार्बन इन्क्लुडिङ मैक्सिमम नम्बर अफ ब्रान्च दिस इज ऑल अबाउट सेलेक्टिङ द प्यारेन्ट चेन नाउ लेट्स गो टु द नेक्स्ट वन अब यो फर्स्ट रुल यति हामीले पढ्ने सेकेन्ड रुलमा जाउँ त सेकेन्ड रुल इज द लोएस्ट लोकेन्ट रुल okay write down the heading lowest locant rule
लोएस्ट लोकेन्ट रुल। अब यो लोएस्ट लोकेन्ट रुलमा चाहिँ के गरिन्छ भने मैले दुईटा पोइन्ट देखाउँछु। one is for the saturated, next one is for the unsaturated. Saturated भनेको अल्केनको लागि एउटा, अल्किन र अल्काइनको लागि अर्को लेख्नुहुन्छ है। ल हेर्नुस् यहाँ फर अल्केन भनेनुस्, फर अल्केन भनेको सेचुरेटेड हाइड्रोकार्बनको लागि है। काउन्टिङ अफ द प्यारेन्ट चेन, यो चाहिँ लेख्नुस् है। अब काउन्टिङ अफ द प्यारेन्ट चेन, काउन्टिङ अफ द प्यारेन्ट चेन, parent chain is done in such a way that substituent bearing carbon, in such a way that substituent bearing carbon atom gets the lowest number. Substituent bearing carbon atom gets the lowest number. भनेको जुन कार्बनमा सब्स्टिट्युट छ नि हो त्यसको नम्बर लोएस्ट आउनु पर्छ भनेर बुझ्नुस् है। अर्को कुरा नाम लेख्दाखेरि के गर्नुपर्छ भने we must write the position of the substituents before it by separating with hyphen है। अर्को पोइन्ट लेख्नुस् त the position of substituent must be written before it by separating with hyphen. Must be written before it by separating with hyphen. Hyphen ले separate गरेर we must write the position of substituent before its name. Okay, now let's do one example. Your example is over. Look at here, CH3, CH2, CH, and here is CH3, and here is CH3. Okay, this is the compound. Now at first you have to tell me the number of carbon atoms that are present in the parent chain of this compound. कतिवटा carbon atom present छ भन्नुस् त यसको parent chain मा? Good, 4. Answer is 4. Good. 4 टा कार्बन एटम्स जसरी जाँदा पनि हुन्छ हेर्नुस् त 1 2 3 4 चारै छ 1 2 3 4 चारैवटा छ। Okay, that's right. Let's select this is the parent. यसले हामीले के मान्दियौ parent chain मान्दियौ। Now what we have to do? Now the second rule is the lowest locant rule. Second rule चाहिँ के हो? Lowest locant rule हो। Now we have to count the carbon number of the parent chain on the basis of this rule. यो rule को basis मा we have to count the carbon number of the parent chain. And while counting, look at here. के भनेछ? Counting of the parent chain is done in such a way that substituent bearing carbon atom gets the lowest number. Lowest number आउने काउन्ट गर्नुपर्छ। म दुवैतिरबाट काउन्ट गरेर हेरौँ न है। यताबाट काउन्ट गर्नुस्। This is the carbon number 1, U2, U3, U4. Now can you tell me the position of substituent? कति आयो भ्यालु? 3. 3. Good. Position of substituent 3. Methyl group carbon number 3 मा छ. Okay, यहाँ 3 आउने भयो. Now let's count from this direction. Carbon number 1, 2, 3, and 4. Now tell me the position of methyl group. 2. 2. Good. Its position is 2. Second number present. Okay, which one is correct? 2 or 3? Which one is the lowest and lowest value among 2 and 3? 2. 2. Good. That's why this is correct. And this one is correct. Now we have to write the IUPAC name of this compound on the basis of this counting. यताबाट काउन्ट गरेछौं नि हो यतातिरबाट हामीले IUPAC name लेखौं. Okay, अब यसमा substituent present छ. Okay, which term is used to represent the substituent present in the compound? कुन term use गरिन्छ भन्नुस् त? प्रिफिक्स use गरिन्छ हामीले अगाडि भर्खर पढेछ हामीले. Secondary prefix is used to represent the substituent present in the compound. Secondary prefix use गरिन्छ हामीले. अब CH3 को लागि के होला भन्नुस् त नाम? CH3 को नाम which secondary prefix can be used? Yes, methyl. Okay, good. Its name is methyl. यसको नाम चाहिँ के हो? methyl. अनि यहाँ के लेखेको छ हेर्नुस् त? The position of the substituent must be written before it by separating with hyphen. Position लेख्नै पर्छ. कति नम्बरमा छ भन्नुस् त? 2 मा छ. Good. यहाँ 2 छ. यहाँ 2 लेख्ने अनि यसलाई हाइफन ले सेपरेट गर्ने. Okay, 2 methyl भयो. Okay, for this compound which word root can be used? कुन word root use गर्ने छ? Good. Bute मात्रै. Bute. Okay, this is the word root. And which primary suffix can be used for this compound? N. Yes, En. all carbon to carbon single bonds are present. That's why we have to write here primary suffix A लेख्नु पर्यो है.
अब यसको आइपेक नेम लेख्नु हो भने यसको नाम के हुन्छ यु कम्बाइन अल द टर्म्स विदाउट स्पेस स्पेस नदिकन सबैले जोड दिनुस् स्पेस नदिकन कम्बाइन गरिदिनुस् इट्स नेम विल बी 2 मिथाइल ब्युटेन गुड 2 मिथाइल ब्युटेन यसको नाम चाहिँ के हुने हो 2 मिथाइल ब्युटेन हुने हो ल यो कपी गर्नुस् त अनि अलि छिटो कपी गर्नुस् है हैन Yes, sir. Okay, now let's see the next example. अर्को example मा जाऊ त नयाँ हेर्नुस् है यस्तो छ हामीसँग CH3 CH2 CH CH2 CH3 CH2 CH3 okay. Now tell me the number of carbon atoms that are present in the parent chain of this compound. यो compound को parent chain मा कुन कार्बन कतिवटा कार्बन एटम प्रेजेन्ट छ भन्नुस् त 5 वटा 5 वटा गुड जतावटा गए नि हुन्छ यसमा हेर्नुस् त 1 2 3 4 5 जानुस् एउटा ब्रान्च देखियो माथिबाट आउनुस् 1 2 3 4 5 फेरि पनि एउटा ब्रान्च देखियो यसरी 1 2 3 4 5 फेरि पनि एउटा ब्रान्च देखियो भनेको ल अब मैले सिधालाई प्यारेन्ट चेन मान्ने है सपोज दिस स्ट्रेट चेन इज द प्यारेन्ट चेन यो चाहिँ के भयो हाम्रो प्यारेन्ट चेन हो ओके नाउ लेट्स डु काउन्टिङ काउन्टिङ गर्नु पर्यो दुवैतिरबाट काउन्ट गर्ने ओके लेफ्ट ह्यान्ड साइडबाट काउन्ट गर्दा दिस इज द कार्बन नम्बर 1 यो 2 भयो दिस वन इज 3 4 and 5 okay what is the position of substituent third 3 third okay third number ma cha that's why let's write here number 3 okay now let's count from the right hand side 1 2 3 4 and 5 now tell me the position of substituents again 3 okay which one is correct both are correct same value both are correct you pani correct hune ho you pani correct hune ho now you have to write its name okay that's why for CH2 CH3 which secondary prefix can be used ethyl good ethyl use garna milcha and we have to write the position of the substituents kati lekhnu paryo right 3 and separated by hyphen and then which word root is used for this compound pent okay because the parent chain consists of 5 carbon atoms and the primary suffix will be ane okay now its IPEC name will be इसको IPEC name होने वो 3-ethyl pentane good 3-ethyl pentane okay this is the IPEC name for this compound okay these are the examples of saturated hydrocarbons so यो पनि कपी गरिहाल त त्यसपछि हामी unsaturated मा जान्छौं भयो yes sir okay now for unsaturated अब unsaturated को केसमा हामीले के गर्नु पर्छ भने unsaturated भनेको for alkene and alkyne है यहाँ लेखे मैले for alkene and alkyne alkene र alkyne को लागि है लेख्नु छ यसमा counting of parent chain is done counting of parent chain is done in such a way that multiple bonded carbon atom gets the lowest number multiple bonded carbon atom gets the lowest number अब हामीले काउन्टिङ गर्नु छ प्यारेन्ट चेन को यसमा काउन्टिङ गर्दाखेरि मल्टिपल बोन्डेड कार्बन एटम अब सब्स्टिट्युटलाई छोड्दियौ है हामी के हेर्नु पर्यो मल्टिपल बोन्डेड कार्बन हेर्नु पर्यो नाउ लुक एट हियर दिस इज द compound CH3 CH CH3 CH2 CH double bond CH2 okay now tell me how many carbon atoms are present in the parent chain of this compound 5 okay answer is 5 now let's see Ready sir 1 2 3 4 5 सिधा 5 वटा कार्बन छ ओके अब माथिबाट जाउँ त फेरि 1 2 3 4 5 यही दुईटा पोसिबल छैन दुईटामा 5 वटा छ जुनले प्यारेन्ट चेन मान्दा पनि हुन्छ ओके लेट्स सपोज दिस इज द प्यारेन्ट चेन लेट्स सपोज गरौँ this one is the parent chain यो चाहिँ प्यारेन्ट चेन भयो ओके नाउ लेट्स डु द काउन्टिङ लेफ्ट ह्यान्ड साइड तिरबाट काउन्ट गर राइट ह्यान्ड साइड तिर काउन्ट गर लेफ्ट तिरबाट 1 2 3 4 and 5 okay what is the position of multiple bond 5 4
4 र 5 मा छ 4 र 5 मध्ये लोएस्ट चाहिँ 4 हो दैट्स टु राइट हियर सरी यताबाट है टु राइट हियर 4 यहाँ 4 लेख्नु पर्यो लेट्स काउन्ट इट फ्रम द राइट ह्यान्ड साइड 1 2 3 4 and 5 okay can you tell me the position of multiple bond 1 good so that which one is correct 1 जुन छ त्यही 1 correct. you correct भयो you incorrect भयो we must give the priority to the multiple bonded carbon atom substitute छोड्दियो multiple bonded carbon के गर्नु रे we have to give the priority now let's write it step यसको नाम लेख्दाखेरि के गर्नु पर्छ भने हामीले एउटा पोइन्ट लेख्छौं है when double and triple bonds are present in that case while writing the impact name we must write the position of double and triple bond by before primary suffix को अगाडि we must write the position लेख्नै पर्छ है त भनेको यहाँ मैले लेखेको एउटा पोइन्ट the position of multiple bond लेख्नु त्यहाँ the position of multiple bond is written position of multiple bond is written before the primary suffix by separating with hyphen multiple bond को position भी लेख्नै पर्यो okay now let's write it then which secondary prefix is used for this compound कुन secondary prefix use गरिन्छ भन्नुस् त मिथाइल good कति नम्बर कार्बनमा छ मिथाइल कति नम्बर 4 मा 4 नम्बर यता त रङ हो यताबाट एन्ड भयो यताबाट हेर्दाखेरि 4 नम्बरमा छ है दैट्स वाइ टु राइट हियर 4 hyphen methyl 4 methyl भयो okay now which word root is used for this compound pent good because the parent chain consists of 5 carbon atoms the word root for this compound is pent and which primary suffix should be used for this compound ene okay for carbon to carbon double bond we use ene that's why I have to write here ene and we must write the position of multiple bond kati number ma cha 1 ma that's right you have to write here 1 and separate it by hyphen now we have to combine all these terms right and one thing you have to remember right you have to separate the word with number by using hyphen यदि नामको बीचमा word आउँदैछ भने नम्बर आउँदैछ भने word र नम्बरलाई hyphen ले सेपरेट गर्नुपर्छ भने यो कम्पाउन्ड के आईपीसी नेम लेख्नु पर्यो भने हामीले के लेखिन्छ हेर्नुस् त 4 मिथाइल त्यसपछि पेन्ट छ ओके राइट हियर पेन्ट त्यसपछि यहाँ हेर्नुस् त 1 आउँदैछ नि हो यो 1 डाइरेक्ट लेख्न मिल्दैन हाइफन राखेर 1 लेख्नुस् अनि फेरि हाइफन छँदैछ ene and if the multiple bonds are present on the carbon number 1 then you can neglect that position त्यसलाई नेग्लेक्ट गर्न पनि मिल्छ भनेको यो कम्पाउन्डको अर्को नाम यसरी लेख्न पनि मिल्छ हेर्नुस् त 4 methyl pentene सीधै लेख्न पनि मिल्छ you can neglect the term or the position if the multiple bond is present on the carbon number first बुझ्नु भयो yes sir बुझ्यो okay ल यो कपी गरि हाल्नुस् त भयो भयो sir भयो okay now let's see the next example CH3 CH यहाँ CH3 था C triple bond C CH2 CH3 okay how many carbon atoms are present in the parent chain of this compound यो compound को parent chain मा how many carbon atoms are present 6 answer is 6 good right counting गर्नु छ 1 2 3 4 5 6 1 2 3 4 5 6 जुन चेनलाई सिलेक्सन गर्दा पनि हुन्छ both the carbon chain consist of 6 carbon now let's select this chain as the parent chain okay now in the second step we have to do the counting हामीले counting गर्नु छ we have to count from left as well as right hand side दुईटा काउन्ट गरौँ left hand side रो काउन्ट गर्दाखेरि this is the carbon number 1 यो 2 यो 3 भयो this is 4 5 and 6 okay what is the position of multiple bond 3 right position of multiple bond is 3 and can you tell me the position of methyl group
Position of methyl. Yes, its position is 2. भने 2 यहाँ लेखे यो मिथाइल को पोजिसन भयो यो मल्टिपल बोन्ड को पोजिसन भयो. Now let's count from the right hand side. This is the carbon number 1 2 3 4 5 and 6. Okay, can you tell me the position of multiple bond? 3. Okay, it's 3. Good. You फेरि पनि कति हो 3 हुने हो. And what is the position of methyl group? 5. 5. Okay, position of methyl group is 5. Now in this case, look at here, the position of multiple bond is same from both direction. दुवै direction बाट multiple bond को position same छ हेर्नुस् त. यहाँ पनि 3 छ, यहाँ पनि 3 छ. The position of multiple bond is same. But look at the position of substituent. यतातिर बाट काउन्ट गर्दाखेरि मिथाइल को पोजिसन कतिमा आयो? 2 मा आयो. यताबाट काउन्ट गर्दाखेरि 5. Okay, so if the position of multiple bond is same from the both side, then in that case we have to look at the position of the substitute. त्यो पनि हेर्नु पर्छ भनेर बुझ्नु पर्यो यहाँ. So that tell me which one will be correct? 2 and 3. Yes, first one, right? 2 and 3. यो चाहिँ correct हुन्छ. This one is incorrect. Now let's write its name. Secondary prefix for this compound will be for the methyl. This CH3 will be Methyl. methyl. Okay, what is the position of methyl group? 2. 2. Good. 2 methyl unable. Okay, and for this compound, which word root can be used? X. Hex. Okay, we have to use hex. And primary suffix? ENE. ENE. Okay, so ENE or YNE? YNE. Okay, YNE is going to. And what is the position of YNE? Triple bond position के हो? Correct minus 3 हो. That's why to write here 3 and separate it by hyphen. This is separate name, right? Now let's write its complete name. Complete name लेख्दाखेरि you have to combine all the terms without space, right? Combine गरिदिउँ. Its name will be 2 methyl hex hyphen 3 hyphen YNE. अघिको यसमा हामीले के गरेको थियौँ? 1 can be neglected भनेको थिएँ मैले. अब यहाँ 3 neglect गर्न मिल्छ? We cannot neglect 3. है 1 छ भने we can. तर नगर्दा बेटर हो है. 1 छ भने we can neglect it. तर 1 भन्दा बाहेकको नम्बर आयो भने हामीले नेग्लेक्ट गर्न मिल्दैन. ल कपी गर्नुस् त यो. भयो? Yes, sir. Okay. Now let's go to the next. अब अर्को रुलमा जाउँ हामी. यो भयो सिंगल सब्स्टिट्युएन्ट अथवा सिंगल मल्टिपल बोन्ड छ भने के गर्ने हो है. Now the compound may consist of more than one substituent. एउटा भन्दा बढी सब्स्टिट्युएन्ट हुन पनि सक्छ, एउटा भन्दा बढी मल्टिपल बोन्ड हुन पनि सक्छ. In that case, we use the next rule. That rule is known as lowest term rule. Okay, write down the heading. Lowest term rule. Lowest term rule. Okay, and this lowest term rule is used for the compounds containing more than one substituents or more than one multiple bond. जैसे डबल बोन्ड एक भन्दा धेरै ठाउँमा छ, ट्रिपल बोन्ड एक भन्दा धेरै ठाउँमा छ, substituents मिथाइल इथाइल प्रोपाइल एक भन्दा धेरै ठाउँमा छ भने in that case we use lowest locant rule. त्यो we use lowest term rule. त्यो ठाउँमा त्यो बेला lowest locant rule use गरिदैन. ल हेर्नुस् है यहाँ लेख्नुस् त for alkane म लेख्नुस् for alkane है यहाँ ब्रैकेटमा लेखिहाल्नुस् है compound containing के को लागि हो यो compounds containing more than one substituent or multiple bonds है compound में एउटा भन्दा बढी substituent छ अथवा एउटा भन्दा बढी multiple bond छ भने in that case we use lowest term rule. अब alkane केसमा के बुझ्नु पर्यो भने सरी alkene भन्छ है for alkane अनि त्यो लागि के गर्नु पर्यो भने if the compound consists of more than one substituent, then in that case the counting is done in such a way that substituent bearing carbon atom gets the lowest term. Lowest term आउने गरी count गर्नुपर्छ है त त्यसमा counting of parent chain is done. Counting of parent chain is done in such a way that substituents bearing carbon atom
gets the lowest term. Gets the lowest term. अब यो केसमा कम्पाउन्डमा एउटा भन्दा बढी सब्स्टिट्युट छ, अल्केनमा एउटा भन्दा बढी सब्स्टिट्युट छ भने now we have to count the number of carbon atoms in the parent chain on the basis of lowest term भनेको अब काउन्ट गर्दाखेरि ब्रान्च अथवा सब्स्टिट्युट कन्टेनिङ कार्बनको टर्म लोएस्ट आउने गरी काउन्ट गर्नुपर्छ भने चाहिँ है त। लेट्स सी वन एक्जाम्पल। एक्जाम्पल क्लियर हुन्छ। लुक एट हियर CH3 CH, यहाँ छ CH3 CH2 CH CH3 CH2 CH3 ल भन्नुस् नलेख्नुस् अहिले भन्नुस् तपाईले how many carbon atoms are present in the parent chain of this compound? कतिवटा कार्बन एटम छ भन्नुस्? Answer 6. 6. Okay, answer is 6. Now look at here. यसमा 6 वटा छ है। हेर्नुस् त 1 2 3 4 5 6 1 2 3 4 5 6 जताबाट गयो नि 6 वटा कार्बन छ। यसै जना हुनु पर्यो 1 2 3 4 5 मात्रै हुन्छ। 1 2 3 4 5 भन्दा म्याक्सिमम 6 छ है। ओके, now let's mark it as the parent chain. यसले parent chain मार्क गर्दियौ। ओके, now we have to do the counting. अब काउन्टिङ गर्नु छ। लेफ्ट ह्यान्ड साइडबाट काउन्ट गर्नुस्। लेफ्ट ह्यान्ड साइडबाट काउन्ट गर्दाखेरि this is the carbon number 1, यो 2 भयो, यो 3 4 5 and 6. Okay, what is the term? कुन पोजिसनमा सब्स्टिट्युट प्रेजेन्ट छ? 2 and 4. Good, 2 and 4. The answer is 2 and 4. 2 मा मिथाइल, 4 मा पनि मिथाइल छ। Okay, now let's count it from the right hand side. 1 2 3 4 5 and 6. Okay, can you tell me the value of terms? 3 and 5. Good, 3 and 5, right? 3 and 5. Now if you compare 2 and 4, among 2 and 4 and 3 and 5, which one is the lowest term? 2 and 4. 2 and 4. 2 and 4. It means that this is the correct and this one is incorrect. Okay, in this way we use the lowest term rule. है अब यहाँ अर्को एउटा पोइन्ट लेख्छ त्यसको यसको नाम लेख्छौँ है त। अब हेर्नुस् कुनै पनि कम्पाउन्डमा है कुनै पनि कम्पाउन्डमा if the compound consists of more than one same substitute, एउटा भन्दा बढी same substitute यदि कम्पाउन्डमा छ भने in that case we have to write the numerical prefix di, tri, tetra before the name of secondary prefix in order to represent the number of same substitute. है जस्तै यसमा मिथाइल कति रिप्रेजेन्ट छ भन्नुस् त? त्यो कम्पाउन्डमा दुईटा। That's why you have to write di before the methyl. अब कुनै कम्पाउन्डमा इथाइल 3 वटा छ भने के युज गर्नु पर्यो? Try. We have to use try before the substitute, right? त्यो पोइन्ट हम लेख्छौं त्यसपछि यसको नाम लेख्छौं है। लेख्नु त्यसमा numerical prefixes di, tri, tetra, etc. are added before the secondary prefix. Before the secondary prefix, along with position by separating with comma. Along with position by separating with comma. By separating with comma to represent the number of same substitute. Right? एउटा भन्दा बढी same substitute छ भने in that case we have to use the numerical prefix di, tri, tetra before it. त्यसको नामको अगाडि di, tri, tetra राख्नु पर्छ है त। अब यसको एक्जाम्पल हामी लेख्छौं ल। यो कपी गरिहाल्नुस् न त्यसपछि यसको नाम लेखौँ ल। गर्नुभयो? Yes, sir. Okay, now let's write the name. यो कम्पाउन्डको नाम लेखौँ है। हेर्नुस् यो केसमा it consists of more than one methyl group. त्यही भएर अब यसको सेकेन्डरी प्रिफिक्स है करेक्ट तिरबाट हेरौँ है। सेकेन्डरी प्रिफिक्स यताबाट करेक्ट छ। 2 and 4 छ भ्यालु, दुईटा मिथाइल ग्रुप छ। That's why we have to write numerical prefix di before methyl. नाम हुनेको dimethyl. Okay, and we have to write position. Position पनि लेख्नु पर्छ by separating with comma है। भनेको पोजिसन के छ 2 र 4 है। 2, 4 लेख्नु पर्यो। यो त हाइफन भइहाल्यो। Okay, then the word root for this compound will be X. yes, its word root will be hex. थर्ड कार्बन एटम छ हेक्स हुने भयो। प्राइमरी सफिक्स
ANE हुने भयो ANE. now let's write its IPEC name लेख्दाखेरि के हुन्छ 2,4 dimethyl 2,4 dimethyl hexane. Okay, this is the name for this compound. बुझ्नुभयो? Yes, sir. ओके अब एउटा क्वेशन पनि दिन्छु मैले यो प्र्याक्टिस पनि गर्नुस् है यसको आन्सर तपाईले कम्प्लिट आन्सर भन्नुस् मैले केही पनि भन्दिन है Take a look at here CH3 CH2 CH C2H5 CH C2H5 CH2 CH2 CH3 okay now write its complete name complete नाम लेखेर अनि भन्नुस् त म लेख्छु यहाँ नि भयो कसैको Yes, sir. ओके 3,4 diethyl heptane. 3,4 diethyl Diethyl. अनि Heptane. हेप्टेन ओके यो नाम लेख्नु है अब हेर्नु त यो करेक्ट छ छैन पहिला प्यारेन्ट्स हेर्नु हैन 1 2 3 4 5 6 7 1 2 3 4 5 3 4 5 6 7 यताबाट जाँदा पनि हुने रहेछ यसरी जान मिल्ने रहेछ भनेको सिधै जाउँ न है माथिबाट बाङ्गो किन जाने र एउटै हो भने दिस इज द प्यारेन्ट चेन नाउ काउन्टिङ गर्दिनुस् यताबाट 1 भयो 2 भयो 3 4 5 6 and 7 है ताप र कार्बन एटम छ भ्यालु के आउँछ यताबाट हाम्रो 3,4 आउँछ ओके नाउ लेट्स काउन्ट फ्रम दिस डाइरेक्सन 1 भयो यो 2 3 4 5 6 and 7 the value will be 4,5 which one is correct 3 4 is lowest term this is incorrect okay now let's write its name or नाम लेखौं त secondary prefix दुईवटा इथाइल ग्रुप छ that's why you have to write di before the ethyl and its position will be what is the position हाम्रो 3,4 छ ठीक छ and the word root for this compound will be hept primary suffix will be ane now let's write its IPEC name by combining whole terms without spacing 3,4 diethyl heptane. heptane okay 3,4 diethyl heptane okay this is the last question for today okay thank you everyone bye bye Thank you, sir.